सन् अठार सय पन्ध्र फेब्रुअरी बीस तारीकको दिन नेपोलियन बोनापाड टापुबाट भागे र मार्च एक तारीकको दिन उनी फ्रान्स आइपुगे तत्कालीन फ्रान्सका सम्राट लुई ले उनलाई रोक्न आफ्ना सेना पठाए तर सेनाले नेपोलियनलाई साथ दियो लुई अठारौं अल्पमतमा परे र उनी फ्रान्सबाट नै पलायन भए यसपछि नेपोलियन पुनः फ्रान्सका सम्राट बने यसरी नेपोलियन एल्भा टापुबाट भागेर फ्रान्स पुगेको खबर पूरै युरोपभरि नै फैलियो यसले सम्पूर्ण युरोपीय राष्ट्रहरूमा खैला बैला मच्चायो यसपछि मार्शल ब्लुचरको नेतृत्वमा प्रसाको सेनाले फ्रान्समाथि आक्रमण गर्यो सन् अठार सय पन्ध्र साल जुन सोह्र तारिकमा भएको सो भयानक युद्धमा प्रसाको नराम्ररी हार हुन गयो यसको दुई पछि नै अर्थात् सन् अठार सय पन्ध्र जुन अठार तारिकको दिन भएको वाटरलु युद्धमा भने नेपोलियनको नराम्ररी हार भयो यो हारसँगै नेपोलियन कालको पनि अन्त्य हुन गयो यसरी पुनः सम्राट बनेको करिब एक सय दिनपछि नेपोलियनलाई सुदूर दक्षिणी एटलान्टिक महासागरमा अवस्थित सेन्ट हेलेना टापुमा पठायो यही उनले आफ्नो जीवनको अन्तिम निर्वासित पलहरू बिताउन बाध्य हुनु पर्यो सेन्ट हेलेना टापुमा छ वर्ष बिताएपछि सन् अठार सौ एक्काइस साल मे पाँच तारिकको दिन एकाउन्न वर्षीय नेपोलियन बोनापाटको रहस्यमय तरिकाले मृत्यु भयो विश्व इतिहासको एक महान चर्चित व्यक्तित्व नेपोलियन बोनापाटको मृत्यु कसरी भयो उनको मृत्यु प्राकृतिक थियो कि हत्या यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ सन् अठार सय एक्काइस साल मे पाँच तारिक बेलुकी पाँच बजेर उन्चास मिनट जाँदा सेन्ट हेलेना टापुमा सम्राट नेपोलियन बोनापाटको मृत्यु भयो उनको मृत्युबाट उनका समर्थकहरू निकै दुखी भए नेपोलियन बोनापाटको मृत्युमा केही राष्ट्रहरूले राहतको सास लिए तापनि धेरैजसो युरोपका आम नागरिकहरूले भने उनको मृत्यु रहस्यमय तरिकाले भएको शङ्का गरे नेपालियनको मृत्यु भएको अर्को दिन अर्थात् मे छ तारिक दिनको दुई बजेर सत्र मिनेटमा उनको मृत शरीरलाई पोस्टमार्टम गरियो उनका निजी डाक्टर फ्रान्चेस्को एन्टो मार्ची सहित जम्मा सातजना डाक्टरहरूले पोस्टमार्टम गरेका थिए सो पोस्टमार्टमको समयमा बेलायती तथा फ्रान्सेली सत्रजना पर्यवेक्षकहरूको उपस्थित रहेको थियो पोस्टमार्टमपछि नेपालको मृत्युको रहस्य खुल्नेतर्फ उनका समर्थक तथा आम नागरिकहरू ढुक्क थिए तर पोस्टमार्टममा सम्मिलित रहेका डाक्टरहरूले सठिक तथ्य बाहिर ल्याउन सकेनन् पोस्टमार्टमपछि ती डाक्टरहरूले मृत्युको कारणबारे भिन्न भिन्न तथ्यहरू प्रस्तुत गरे यसले आम मानिसहरूमा शङ्का उत्पन्न गरायो यसको केही दिन दिनपछि नै पोस्टमार्टममा संलग्न भएका एकजना डाक्टरले नेपोलियन बोनपाटको मृत्यु पेटको क्यान्सरबाट भएको दावी गरे उनका अनुसार नेपोलियन बोनपाटको शरीर कुपोषणबाट ग्रस्त थियो उनको पेट विच्छेद हुनुको साथै कलेजुसँगै टाँसिएको अवस्थामा थियो कलेजुको प्रकृति सामान्य नै देखिए तापनि पेट र आन्द्रको अवस्था भने निकै नाजुक रहेको थियो पेटको तल्लो भाग पूरी नष्ट भएको थियो यहाँ कालो रङको बाक्लो तरल पदार्थहरू जमेको देखियो यसबाट पेटमा क्यान्सर भएको पत्ता लाग्यो र क्यान्सर फैलिँदै छातीसम्म पुगेको थियो यसरी नेपोलियनको मृत्यु पेटको क्यान्सरबाट नै भएको निष्कर्ष निकालियो यस प्रकार मेडिकल रिपोर्टले नेपोलियनको मृत्यु पेटको क्यान्सरबाट भएको सिद्ध गर्यो तत्कालीन केही लेखकहरूले नेपोलियनको बुबा हजुरबुबा तथा परिवारका अन्य सदस्यहरू पनि पेटको क्यान्सरबाट नै मृत्यु भएकोले उनमा पनि वंशानुगत गएको हुन सक्छ भनी लख काटे यसका साथै नेपोलियनको मृत्यु अगाडिका कतिपय लक्षणहरूले पनि उनी क्यान्सर पीडित थिए भनी शंका गरिएको थियो यी सबै आधारहरूलाई अघि सारेर सम्राट नेपोलियन बोनापाटको जीवनको अन्त्य एक भयावह रोग क्यान्सरबाट नै भएको थियो भने अन्तिम टुङ्गो लगाइयो यो खबरले पूरी विश्वलाई अचम्बित बनाइदियो तर यसलाई सबैले समर्थन गरेनन् केही मानिसहरूले नेपोलियनको मृत्यु रोगको कारणले नभई योजनाबद्ध तरिकाले हत्या गरिएको थियो भने आफ्नो विचारहरू प्रस्तुत गरे तर हत्या कसरी गरियो भन्ने सन्दर्भमा उनीहरूले सठिक प्रमाणहरू भने उपलब्ध गराउन सकेनन् यस्तैमा सन् उन्नाइस सय एकसठी सालमा डाक्टर स्टेन्ट फोर्सफुड र डाक्टर बेन विडरले द मर्डर अफ नेपोलियन नामक पुस्तक प्रकाशित गरे सो पुस्तक मार्फत उनीहरूले नेपोलियनको सामान्य मृत्यु नभएर एक हत्या थियो भनी दावी गरे उनीहरूका अनुसार धेरै पहिलेदेखि नै ने, नेपोलियनलाई मन्द विष दिने गरिन्थ्यो यही मन्द विषको प्रभाव बढ्दै गएपछि उनी अशक्त बन्दै गए र उनको मृत्यु हुन गयो फोर्स फुड र विडोरको यो तर्कले बिस्तारै मान्यता पाउँदै गयो यसै विषयलाई लिएर केही लेखकहरूले पनि नेपोलियनलाई स्वादरहित विष दिएको उल्लेख गरे नेपोलियनसँग सम्बन्धित रहेका केही डाक्टरहरूले नेपोलियनलाई दिइने खानेकुरामा लिड मिसाएको हुन्थ्यो भने आरोप लगायो नेपोलियनको स्वास्थ्य परीक्षण गरिरहेका डाक्टरहरूले उनलाई पोटासियम टार्ट्रेट नामक रसायन दिएको तथ्य खुल्यो सन् अठार सय एक्काइस साल मे तीन तारीक अर्थात् नेपोलियनको मृत्यु हुनुभन्दा दुई दिन अघि मात्र उनको पेटमा खराबी देखिएपछि उनलाई छ सय मिलिग्राम क्यालोमेल अर्थात् क्लोराइड दिएको थियो धेरैजसो विज्ञहरूले यही क्यालोमेल नै नेपोलियनको मृत्युको मुख्य कारण बन्न गएको थियो भने उल्लेख गरे यसपछि नेपोलियनको मृत्युको कारण झन् जटिल बन्दै गयो बारे भिन्न भिन्न समयमा विभिन्न डक्टर तथा चिकित्सा सम्बन्धी सम्बन्धित विज्ञहरूले आआफ्नो रायहरू व्यक्त गरे सन् उन्नाइस सय बैसठी सालमा स्विडिस सर्जन स्टेन फोर्ट्सफुडले हु किल्ड नेपोलियन नामक एक पुस्तक प्रकाशित गरे सो so, पुस्तकमा उनले नेपोलियनको कपाललाई सूक्ष्म तरिकाले अध्ययन गरिएको बताए सो so, अध्ययनको क्रममा नेपोलियनको कपाललाई एलुमिनियमको सिलिन्डरमा बन्द गरी युरेनियम रियाक्टरमा राखेर परीक्षण गरिएको थियो सो so, परीक्षणबाट उनको कपालमा अत्यधिक मात्रामा आर्सेनिक रहेको पत्ता लाग्यो साधारणत जति आर्सेनिक सामान्य कपालमा पाइन्छ त्योभन्दा तेह्र गुणा बढी आर्सेनिक नेपोलियनको कपालमा भेटियो यो निष्कर्षले नेपालियनलाई धेरै पहिलेदेखि नै मन्द विषको रूपमा आर्सेनिक दिएको तथ्य बाहिरियो यसरी विष दिएर मारिएको सन्दर्भमा तत्कालीन बेलायती तथा फ्रान्स सरकारलाई दोषी मानियो यही तथ्यलाई स्वीकार गर्दै केही इतिहासकारहरूले पनि नेपोलियनलाई विष दिएर मारिएको बताउने गरेका छन् उनीहरूका अनुसार नेपोलियन बोनापाटले सुरु गरेको खुनी युद्धका कारण उनकै माततका कतिपय सैनिक अधिकृतहरू उनीसँग निकै क्रुद्ध बनेका थिए यिनै सैनिक अधिकृतहरूले सन् अठार सय तेह्र सालको अक्टोबर महिनामा भएको लाइब्जिक युद्धताका नेपोलियनलाई मन्द विषको रूपमा गुप्त तरिकाले आर्सेनिकको छोटो खुराक दिएको थियो यसपछि पनि यो क्रमलाई जारी नै राखियो नेपोलियनलाई आर्सेनिक दिइएको सन्दर्भमा भने अर्का प्रसिद्ध चिकित्सक तथा लेखक एन्टोन न्युमारको तर्क भने भिन्न थियो उनले नेपोलियनको मृत्युको बारेमा आफ्नो पुस्तक डिक्टेटर्स इन द मिरर अफ मेडिसिनमा लेख्छन् नेपोलियन बोनापाटको बेडरुममा एक ठूलो आकृति सहितको पर्दा झुन्डाइएको थियो कलाकारिताद्वारा सजिएको सो पर्दामा तामा र आर्सेनिकको प्रयोग गरिएको थियो यही तथ्यलाई समर्थन गर्दै अन्य लेखकहरूले पनि तत्कालीन फ्रान्सको दरबारमा हरियो रङको वाल पेपरको प्रयोगबारे उल्लेख गरेका थिए उनीहरूका अनुसार सो वाल पेपरमा आर्सेनिक नामक नसालु पदार्थको प्रयोग गरिएको हुन्थ्यो सास लिने क्रममा त्यस्तो आर्सेनिकले नेपोलियनलाई पहिलेदेखि नै असर पारिरहेको हुन सक्ने शंका व्यक्त गरे यस प्रकार नेपोलियनको मृत्यु अत्यधिक आर्सेनिककै कारण हुन गएको उनीहरूको दावी रहेको थियो तर यो तर्कलाई नकार्दै केही विज्ञहरूले नेपोलियनको मृत्यु आर्सेनिकको कारण नभएको बताए उनीहरूका अनुसार नेपोलियनको पोस्टमार्टमबाट आर्सेनिकको प्रयोगबाट क्यान्सर नभएको प्रमाणहरू भेटिए जहाँसम्म उनको कपालको प्रश्न छ यो पनि एक झुटो हल्ला मात्र रहेको जनाए शरीरको बाह्य भागमा रहेको कपालको परीक्षणबाट मात्र अन्तिम टुङ्गोमा पुग्न नसकिने तर्क अघि सारे यसका साथै उनीहरूले कपाललाई लामो समयसम्म राखिराख्न प्रयोग गरिएको रसायनमा आर्सेनिक भएको बताए यस प्रकार नेपोलियनको मृत्यु आर्सेनिकको प्रयोगबाट नभएर क्यान्सरबाट नै भएको दावीलाई पुनः प्रस्तुत गरे यसलाई तत्कालीन अमेरिकी सरकारले पनि समर्थन गर्यो यो विवाद आजसम्म पनि कायम रहेको छ तत्कालीन मेडिकल रिपोर्टले क्यान्सरतर्फ इङ्गित गरेको भए तापनि नेपोलियनको मृत्यु सामान्य नभएको तर्कहरू बेला बेलामा प्रस्तुत हुने गरेको छ केही इतिहासकारहरूले सन् अठार सय पन्ध्र साल जुन अठारमा भएको वाटर लु युद्धताका उनलाई पाइल्स रोगले निकै सताएको बताए ठूलो आन्द्रामा रहेको पाइल्सहरू सुनिन गई उनले त्यहाँ अत्यन्त पीडा सहाउनु पर्यो उनी आफ्ना सैनिकहरूलाई निर्देशन दिन घोडामा पनि चढ्न सक्ने अवस्थामा थिएनन् यसरी नेपोलियनको शारीरिक अवस्था नाजुक बन्दै गएपछि उनलाई नसालु तथा विषालु पदार्थहरू खुवाइएको थियो पेन किलरको रूपमा खुवाइएको सो पदार्थहरूको कारण उनले सही प्रकारले आफ्नो सेनाको नेतृत्व गर्न सकेनन् र उनको नराम्ररी पराजय हुन गयो यसरी नेपोलियनलाई धेरै पहिलेदेखि नै कुनै न कुनै रूपमा विषको सेवन गराइएको थियो तर के यही कारणले उनलाई क्यान्सर भएको थियो त भन्ने सन्दर्भमा भने अझै यकिन हुन सकिरहेको छैन तर उनलाई आफू समयभन्दा धेरै पहिले नै मर्नेछु भन्ने शङ्का भने, भने, भने अवश्य लागेको थियो उनले मृत्यु अघि भनेका थिए मेरो मृत्यु समयभन्दा चाँडै हुनेछ यसका चा। लागि बेलायती तथा फ्रान्सेली शासकहरू दोषी रहनेछन् यस प्रकार नेपोलियनको मृत्युलाई आजसम्म पनि रहस्यमय नै मानिँदै आएको छ केही लेखकहरूले तत्कालीन समयमा आजको जस्तो चिकित्सा पद्धतिमा खासै विकास नभएकोले पनि सठिक तथ्य बाहिर आउन नसकेको बताउने गरेका छन् तर नेपोलियनको शरीर पहिलेदेखि नै रोगग्रस्त रहेको र रोग निको पार्ने निहुमा विभिन्न रसायनहरूको प्रयोग गरिएको तर्कलाई भने नकार्न सकिँदैन भन्दै केही विज्ञहरूले आफ्नो तर्कहरू अघि सार्ने गरेको पाइन्छ यसरी विश्व जित्ने हाक लिएर अघि बढेका शक्तिशाली सम्राट नेपोलियन बोनापाटले जीवनको पछिल्लो समयमा आफैभित्रको रोगसँग भने लड्न सकेनन् र जीवन यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु हवस् त नमस्कार